लाइसेन्सको पिन भेरिफिकेसन गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा युट्युब च्यानलमा एड आउन छोड्छ तपाईँको च्यानल मोनेटाइज भए तापनि तपाईँको च्यानलबाट इन्कम भने हुँदैन त्यसैले गर्दा यदि तपाईँको च्यानलमा पनि एड्रेस भेरिफिकेसन गर्न सक्नुभएको छैन पिन आएको छैन भने त्यो अवस्थामा के गर्ने हो आजको यो भिडियो अन्तर्गत रहेर रहे। जानकारी दिन गइरहेको छु किनभने एकजना साथीले मलाई च्यानल सेयर गर्नुभएको छ यो इस्यु रिजल्भ गर्नको लागि र मैले प्रयास गरेको छु र त्यो इस्यु रिजल्भ पनि भएको छ र सम्पूर्ण प्रोसेस मैले के के गरेँ तपाईँलाई जानकारी दिनेछु यदि तपाईँले पनि एडिसन्समा आउने यो इस्युलाई कुनै पनि बेलामा समाधान गर्न चाहनुहुन्छ भने चा भिडियोलाई हेर्दै गर्नुहोला अब साथीहरू जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु ल हेर्न सक्छ चन्द्र सूर्य मिडिया भन्ने यो च्यानल रहेको छ र रिसेन्टली भन्यो भने यसको अर्निङ सेक्सनमा जब जान्छौँ हामीले फिक्स इन एडिसन्स फर युट्युब भनेर यहाँ भनिरहेको छ र यसमा के छ भने यदि तपाईँले चेन्ज एसोसिएसन गर्नुहुन्छ भने नयाँ तपाईँले आइडी दिनुपर्ने हुन्छ त्यही भएर त्यो होला तपाईँले फिक्स इन एड सेन्स नै गर्नुपर्ने हुन्छ रिसेन्टली यसमा तपाईँले हेर्न सक्नुहुन्छ अहिले मोनिटाइजेसन इनेबल छैन भनेपछि एड चल्न छोडेको छ र लास्ट टाइमको कुरा गर्ने हो भने जस्तै मार्चको कुरा गर्ने हो भने मार्चमा हेर्न सक्नुहुन्छ यहाँनिर कुनै एड प्ले भएन र फेब्रुअरीमा जाने हो भने तपाईँले हेर्न सक्नुहुन्छ एराउन्ड भन्न सकिन्छ यो ट्वेन्टी थ्री फेब्रुअरीसम्म यसमा एड पब्लिस भएको थियो यसपछि यो डिमोनेटाइज भएको कारण के छ भने उहाँले जुन पिन छ रिसिभ गर्न सक्नु भएन पिन रिसिभ नभएपछि चार महिनाभन्दा धेरै डिले भएपछि अब आइडेन्टिटी भेरिफिकेसनको थ्रु यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ जुन मैले गरिसकेको छु प्रोसेस के रह्यो म बताउन चाहन्छु फिक्स इन एडसेन्स फर युट्युबमा जाने हो भने तपाईँ एडसेन्स एकाउन्टमा लगइन गर्नुहुन्छ सेम आइडीबाट एउटा कुरा भने ध्यान दिन जरुरी छ माथि गएर चेक गर्नु होला जुन तपाईँको यहाँ इमेल आइडी दिएको छ त्यही इमेल आइडी सिङ्गल हुनुपर्छ यदि तपाईँले यहाँ मल्टिपल आइडी छन् भने त्यो अवस्थामा तपाईँको दुई तिनवटा एडसन्स बन्न सक्छन् यसले तपाईँको च्यानलमा इस्यु क्रिएट गर्छ त्यो कुरा ध्यान दिनु होला तपाईँको च्यानलको इमेल आइडी र यहाँनिर दिएको इमेल आइडी एउटै छ कि छैन यो च्यानल र त्यसको त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ अब एडसेन्स फर युट्युबमा जाने हो भने मैले यसमा गरेको काम के हो भने माथिपट्टि भेरिफाई भन्ने अप्सन आउँछ तपाईँले भेरिफाईमा क्लिक गर्नु होला यहाँ माथिपट्टि भेरिफाईमा क्लिक गरेपछि तपाईँले नेक्स्ट स्क्रिनमा भेरिफाईमा जानुपर्ने हुन्छ त्यहाँ गइसकेपछि तपाईँले आफ्नो डकुमेन्ट राख्न सक्नुहुन्छ पासपोर्ट राख्न सक्नुहुन्छ मैले पासपोर्ट राखेर गरेको थिएँ पासपोर्ट अब ड्राइभिङ लाइसेन्स अनि त्यसपछि तपाईँले नागरिकता यदि इङ्ग्लिसमा छ भने इङ्लिसमा भएको छ भने सबै एक्सेप्ट गर्छ फोटो खिच्दा ध्यान दिनुहोला चारवटै कुना देखिने गरी आफ्नो मोबाइलबाट लाइट नपर्ने गरी त्यसमा लाइट एकदम सफा देखिनु पऱ्यो दिउँसोमा खिच्नु होला लाइट नपर्ने गरी तपाईँले खिचेर भेरिफाई गरिदिनु होला नाम सेम हुनुपर्छ त्यति भयो हुन्छ नाम सेम छ कि छैन पेमेन्टमा जानु होला पेमेन्ट इन्फर्मेसनमा जानु होला जस्ट यहाँनिर ह्यान्डसुङ चाहिँ ट्रान्जेक्सनमा किरण पराजुली भनेर लेखेको छ म्यानेज सेटिङमा जानु होला यहाँनिर गएर तपाईँले ह्यान्डसुङ चाहिँ आज मैले भेरिफाई गरेको थिएँ यो भेरिफाई भइसकेको छ उहाँको पिन नआएको हुनाले मैले उहाँको डकुमेन्टबाट भेरिफाई गरेको त्यसैले गर्दा तपाईँको पिन आएन भने टेन्सन नलिनु होला डकुमेन्टबाट भेरिफाई गर्नु होला यो भेरिफाई गरेपछि मैले युएस ट्याक्स इन्फर्मेसन पनि प्रोभाइड गरेको थिएँ अलिकति डाउनमा गएर तपाईँले युनाइटेड स्टेट ट्याक्स इन्फर्मेसनमा क्लिक गरेर त्यो पनि फिल गर्नु होला त्यो कसरी गर्ने मैले भिडियो बनाएको छु माथि आइएगनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ यो सम्पूर्ण काम गरेर एडसेन्स फर युट्युबमा जानु होला र यसपछि तपाईँ यदि पेमेन्टमा आउनुहुन्छ कहिले काहीँ पेमेन्टमा आउँदाखेरि तपाईँलाई एउटा इन्फर्मेसन फरक देखाउन सक्छ जस्तै म देखाउँछु यो रातो देखाउन सक्छ है यो ध्यान दिनु होला पेमेन्ट एकाउन्ट भनेको जुन छ नि दुईवटा हुन्छ एउटा वेबसाइटको हुन्छ एउटा हाम्रो युट्युबको हुन्छ युट्युबको छ भने यहाँनिर यस्तो देखाउँदैन यदि युट्युबकोमा यस्तो देखायो भने तपाईँलाई इस्यु आउनसक्छ युट्युबकोमा देखाएन भने नेपाल डलरमा क्लिक गर्नुभयो भने तपाईँले इजिली हेर्न सक्नुहुन्छ यहाँनिर मेरो लास्ट इन्कम देखाइरहेको छ अब तपाईँले आफ्नो ब्याङ्क पनि एड गर्नु होला एड पेमेन्ट मेथडमा होला र ब्याङ्क एड गर्न इजी छ मैले भिडियो पनि बनाएको छु जस तपाईँले यहाँनिर एड न्यू वायर ट्रान्सफर डिटेल भन्ने अप्सन रा, मा माथि देखाएको हुन्छ यो अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ जस्ट यसमा क्लिक गरेर तपाईँले सम्पूर्ण ब्याङ्कको डिटेल राखेर भर्न सक्नुहुन्छ माथि आइकनमा गएर तपाईँले कसरी ब्याङ्क एड गर्ने हेर्नु होला तपाईँले इजिली एड गर्न सक्नुहुन्छ सेभ गरिदिनु भयो भने प्राइमेरी प्राइमेरी ब्याङ्क सेट गरेपछि तपाईँको सय डलर पुग्दा बित्तिकै तपाईँको ब्याङ्कको खातामा उसले पैसा पठाइदिन्छ यति गरेर तपाईँले लगभग सम्पूर्ण प्रक्रिया पुरा गर्न सक्नुहुन्छ अब एडसेन्सको सम्पूर्ण इस्यु पनि कम्प्लिट हुन्छ यतापट्टि अझै पनि एउटा इस्यु देखाइरहेको छ यो पेमेन्टको इस्यु जुन रहेको छ यो भनेको हाम्रो यहाँनिर जुन देखाइरहेको छ ए इस्यु हो जस्तै ट्याक्स रिलेटेड इस्यु हो एड ट्याक्स इन्फर्मेसन भन्ने सिङ्गापुर ट्याक्स हो यो खासै हामीले भर्न जरुरी त छैन तर यहाँनिर देखाइरहेको हुन्छ यसलाई कसरी गर्ने मैले अलरेडी एउटा भिडियो पनि बनाएको छु एड ट्याक ट्याक्स इन्फर्मेसनमा गएर तपाईँले स्टार्ट फर्ममा गरेर नेक्स्ट नेक्स्ट गरिदिनु भयो भने इजिली कम्प्लिट भइहाल्छ यसमा पनि त्यति ठुलो इस्यु छैन यो सम्पूर्ण कुरा प्रब्लम हटिहाल्छ कुनै इस्यु आएको छ भने यहाँ क्लिक गरेर तपाईँले एक्सन लिन सक्नुहुन्छ जस यसमा क्लिक गर्नुभयो भने कुनै पनि एक्सन छ भने यहाँनिरबाट लिनुपर्ने हुन्छ तपाईँले वेबसाइट एड गर्न खोज्नुभएको छ भने यहाँनिरबाट वेबसाइटहरू एड गर्न पनि सक्नुहुन्छ तर यहाँनिर अहिले वेबसाइटसित रिलेटेड कुनै काम गरिएको छैन त्यसैले गर्दा यहाँनिर मैले वेबसाइट लिङ्क गरिनँ जस्ट यति गरेपछि एडसेन्सको सम्पूर्ण इस्यु कम्प्लिट हुन्छ जस्ट एकपटक रिफ्रेस गरेर पनि चेकआउट गर्नु होला अनि यसलाई मैले बन्द गरिदिन्छु अब युट्युबमा गएर म तपाईँलाई देखाउन चाहन्छु ड्यासबोर्डमा जाने हो भने अझै पनि हाम्रो च्यानल जुन छ मोनिटाइज भएको छैन अझै पनि मोनिटाइसन इलेबल छैन अब यहाँनिर तपाईँ जानुभयो भने अर्न सेक्सनमा अझै पनि यो इस्यु देखाइरहेको छ एकपटक रिफ्रेस होला वेट गर्नु होला मलाई लाग्छ बाह्रदेखि चौबिस घन्टाको भित्र यो सम्पूर्ण प्रब्लम रिजल्भ हुन्छ फाइनली साथीहरू लगभग आठ दस घन्टामा नै यो च्यानलमा जुन इस्यु थियो त्यो समाधान भइसकेको छ एस्टिमेटेड रेभेन्यू हेर्न सक्नुहुन्छ अहिले जिरो डलर देखाइरहेको छ यसको अर्थ अब च्यानल मोनेटाइज भइसकेको छ र यहाँनिर हेर्न सक्नुहुन्छ अर्निङ सेक्सनमा जाने हो भने जुन इस्यु आएको थियो सेकेन्ड नम्बर स्टेपमा त्यो पनि सल्भ भइसकेको छ र अहिले भन्यो भने यो च्यानलले पूर्ण रूपमा मोनेटाइज भएर सम्पूर्ण इन्कम गर्न सफल भइसकेको छ हो यो तरिका जुन मैले तपाईँलाई बताएँ यसलाई फलो गरेर तपाईँले पनि यस्तै तरिकाबाट आफ्नो च्यानलमा कुनै इस्यु आएको छ भने त्यसलाई समाधान गर्न सक्नुहुन्छ इभन तपाईँले यो समाधान भइसकेपछि कन्टेन्टमा गएर यहाँनिर तपाईँले जस्ट यसमा क्लिक गर्नु होला यसमा क्लिक गरेर मोनेटाइजेसन भन्ने सेक्सनलाई क्लिक गर्नु होला र यहाँनिर मोनेटाइज आइटम र नट मोनेटाइज भन्ने छ नि जुन यसमा क्लिक गरेर एकचोटि एप्लाई होला यदि कुनै पनि यहाँनिर रे देखाइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर त्यो चेक गर्नुपर्ने हुन्छ यहाँनिर एज रेस्ट्रिक्सन भनेर यहाँनिर दुईवटा रेस्ट्रिक्सन पहिलेबाट आएको रहेछ र यसमा इन इनइलिजिबल भनेर देखाएको छ किनभने एटिन प्लसको कन्टेन्टमा कहिले पनि मोनिटाइजेसन इलिजिबल गर्न सकिँदैन किनभने एट्टिन प्लसको कन्टेन्ट छ त्यसैले गर्दा मोनिटाइजेसन इनइलिजिबल देखाइरहेको छ यदि तपाईँकोमा अरू भिडियोमा पनि देखाएको छ भने त्यस्तो अवस्थामा भने तपाईँ यहाँनिर गएर मोनिटाइजेसन सेक्सनमा क्लिक गरेर तपाईँले जस्ट यसमा क्लिक गरेर अन गर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो च्यानलमा यदि एडसेन्समा कुनै प्रब्लम आएको छ भने मैले बताएको तरिका फलो गरेर सजिलैसँग एडसेन्सको त्यो इस्यु हटाउन सक्नुहुन्छ अब एनालिटिक्स सेक्सनमा जाने हो भने जस्ट हेर्न सक्नुहुन्छ अहिले एस्टिमेटेड रेमेन्यू यहाँनिर जिरो देखाइरहेको छ तर अब डेली जुन इन्कम हुन्छ त्यो यहाँनिर सो गर्नेछ किनभने फ्रन्टमा नै हाम्रो च्यानल मोनेटाइज भइसकेको छ इभन तपाईँले एडसेन्स एकाउन्ट पनि चेक गर्न सक्नुहुन्छ अहिले कुनै इस्यु रहेको छैन जस्ट यहाँनिर गएर मैले रिफ्रेस गरेर तपाईँलाई देखाउन चाहन्छु यहाँनिर लगभग एडसेन्स एकाउन्टमा जति पनि प्रब्लमहरू आएका थिए मैले सम्पूर्ण समाधान गरिदिएको छु उहाँको च्यानलको हेर्न सक्नुहुन्छ अहिले कुनै पनि प्रब्लम रहेको छैन यहाँनिर पनि तपाईँले हेर्न सक्नुहुन्छ जस्ट यहाँनिर जानियो भने पेमेन्ट सेक्सनमा गएर अब उहाँले आफ्नो ब्याङ्किङ डिटेल ब्याङ्किङ इन्फर्मेसन राखेपछि सय डलर पुग्दा बित्तिकै जति इन्कम उहाँको पहिले थियो यहाँनिर चौध डलर त्यो पनि उहाँले पाउनुहुन्छ भने साथसाथै अब यसमा सय डलर पुग्दा बित्तिकै उहाँले आफ्नो पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ त्यसको लागि एड पेमेन्ट मेथडमा क्लिक गरेर उहाँले आफ्नो ब्याङ्क एड गर्न सक्नुहुन्छ चा। हो यस्तो तरिकाबाट तपाईँले पनि यदि तपाईँको च्यानलमा यस्तै खालको इस्यु आएको छ भने मैले बताएका तरिका फलो गरेर समाधान गर्न सक्नुहुन्छ यदि तपाईँले आफैले समाधान गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा यहाँनिर मैले तपाईँलाई एउटा मोबाइल नम्बर सेयर गरेको छु हो यो मोबाइल नम्बरमा मलाई टेक्स्ट गर्नु होला मैले टेक्स्ट गरेको म्यासेज हेरेर कस्तो इस्यु रहेको छ मैले समाधान गर्ने खालको छ भने तपाईँलाई फर्दर कन्ट्याक्ट गर्नेछु कल भने नगर्नु होला किनभने यसमा फोन उड्दैन भिडियो मन परेको छ भने लाइक गरेर जानु होला ल हेर्न सक्छ यस्तो तरिकाबाट सजिलैसँग तपाईँले पनि आफ्नो एडसेसमा आएको यो प्रब्लमलाई रिजल्भ गर्न सक्नुहुन्छ इनकेस यदि तपाईँले रिजल्भ गर्न सक्नुभएन भने मैले भनेका कुराहरूलाई फलो गरेर तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ यदि तपाईँले मैले बनाएका सम्पूर्ण भिडियोहरू राम्रोसँग हेर्नुहुन्छ भने आफै पनि तपाईँले यो प्रब्लम रिजल्भ गर्न सक्नुहुन्छ तर पनि तपाईँले सक्नु भएन भने त्यो अवस्थामा मैले तपाईँलाई अप्सन बताएको छु आशा गर्दैछु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले पनि एड सेन्समा पिन भेरिफिकेसनको यो प्रब्लमलाई सल्भ गर्ने तरिका राम्रोसँग बुझ्नु भएको छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँ होला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला च्यानलमा नै आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु र मसँग पर्सन जोडिनु चाहन्छु नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो